यो चाहिँ बसन्तपुरको एरिया आयो, बसन्तपुरको मेन एरिया. यहाँ चाहिँ मन्दिरहरू भत्केर धेरै पुरानो मन्दिरहरू अहिलेसम्म बन्न सकेका छैन. त्यसो यो चाहिँ पुरानै भवन छ, यो पहिले बनिरहेकै छ. यो एउटा यो चाहिँ मन्दिर हो. यो मलाई यो ठ्याक्कै मन्दिरको नाम त थाहा भएन, तर यस्तै छ. यहाँनिर यो बसन्तपुर एरिया यो पुरानो उमा प्राय परेवालाई चारो हाल्ने कामहरू भइरहेको हुन्छ. यहाँनिर हरेक प्राय मान्छेहरूले घुम्न आउने व्यक्तिहरूले यो दाना किनेर परेवालाई हाल्ने गर्छ. भाइहरूको हेरौँ के भन्दैछ. दाना पुरानै स्थिति भइसक्यो. अब लकडाउन पछि पनि यो मन्दिरहरूमा त्यो फाटोफुटो मान्छेहरू आइरहेकै छ. सामान्य मान्छेहरू यसरी बसेर यस्तै तरिकाले पहिलाकै तरिकाले दिनहरू काटिरहेकै छ. जस लकडाउन पछि पनि खासै त्यस्तो धेरै परिवर्तन त आएको छैन. मान्छेहरू सामान्य घुमफिर भइ नै रहेको छ. यसरी नै यहाँको स्थिति सामान्य हुँदै नै गइसकेको छ. लकडाउनले खासै त्यति धेरै असर पारिरहेको छैन. फेरि उठाइसकेछ बिचको बाटो सबै उ गरिदिन्छ प्र उसले चम्बु चम्बु त्यो गर्छ. तर उठाउँदा कहिले यस्तै छ. तिमीले चाहिँ मन्दिर एरिया जस्तो पछाडिपट्टिको एरिया चाहिँ साँझ पख प्रायः बजार धेरै लाग्ने गर्छ यो एरियामा. यहाँ नगर प्रहरी यहाँ हुँदै यो सामान्य यो भित्री बाटोमा पनि यसरी सामान्य पेट्रोल पसलहरू राखिरहेको छ. यस्तै छ साथीहरू. यो लकडाउन पछिको समय फेरि पनि खुलेको छ. यो 6 बजीसम्म खुलेको पसल हो यिनीहरू सबै प्राय. यो पसलहरू 6 बजीसम्म राख्छ यिनीहरूले. र यो पुरानो पत्ते घर बन्दै छ, सामान राखिरहेछ बेच्नलाई. यो बनिसकेपछि होइन राख्न पाउने नपाउने थाहा छैन. चिरा पोते किन्ने प्राय खुलेछ. यो मात्रै हो यहाँ. पुरै खुलेछ. सुन पसल झली झलाउ मजाले. लकडाउन खुलाइरहेछ अब. फेरि पुरानै स्थितिमा आइसक्यो सब. यहाँनिर नोट टेन मैले ऊ मात्रै रहेछ. प्रो होइन रहेछ यहाँ सोधेको. है सधैँ धेरै व्यस्त ठाउँ होलाई धेरै असर गरेर होला सायद. यस्तो छ अब फोन त खुलेछ लकडाउन चाहिँ कस्तो छ स्थितिहरू. सधैँ व्यस्त हुने सर यो बन्दले गर्दा यसरी नर्मल भएको छ. मान्छे एकदम मान्छे चाहिँ हिँड्नतिर छ. यस्तै छ यहाँको समय. मेनली भन्नुपर्दा यो वातावरण सुन्दर देखाएको त अरू केही पनि यहाँ फेरि हेरौँ. यहाँ चाहिँ सानो सामान्य सानो झोला छोला बेच्ने कामहरू भइरहेको छ. सामान्य मान्छेहरूको भिडहरू देखिन्छ. पहिले पुरै व्यस्त सहर हो. यहाँनिर पार्किङ व्यस्त ठाउँ हुन्थेन. यहाँ बस्ने ठाउँ मान्छे हिँड्ने यति हुन्छ हुन्थ्यो. पुरै बस पार्क एरिया भयो. यस्तो छ बजार, रत्न पार्क, कन्टाघर जाने एरिया.
यसरी भागा भाग छ मान्छेहरू के गर्नु दुई दिन आफ्नो काम गरेर खानु गर्नुलाई पनि समस्या छ घन्टाघरबाट आउने त रोड हो स्थिति पनि सामान्य नै छ गाडीहरू त्यस्तो धेरै छैन अहिले नर्मल गाडीहरू कुदिरहेको छ नत्र पहिलेको दिनमा यही बाटोमा जाम हुने ठाउँ हो अहिले त्यस्तो छैन स्थिति लेट्स सी अरू अरू यस्तै देखाउँदै जान्छु बाटो यो चाहिँ यस्तै छ रोड पुरै खुल्ला छ नत्र हिजो अस्ति यहाँनिर मान्छे यति धेरै प्याक हुन्थ्यो कि तर लकडाउनले गर्दाखेरि यस्तै छ सामान्य पोखरी थोरै देखिन्छ रानी पोखरी साइडको जमलमा चाहिँ रोड हो यो सामान्य रानी पोखरी देखिन्छ भर्खरै बनाएछ बन्न त यो लकडाउनकै समयमा उद्घाटन भएको जस्तो लाग्छ यो मलाई ठ्याक्कै यति चाहिँ भएन तर यहाँनिर स्थिति कस्तो छ रानी पोखरी मान्छे आउने पर्ने मान्छे भए यो चाहिँ रत्नपार्कबाट जमलतिर जाने बाटो पुरै दरबार मार्ग हाई स्कुल यस दरबार मार्ग हाई स्कुलमा एउटा आइटीबाट यस्तो र पाकिस्तानतिर जाने बाटो नर्मल छ सबै भटाइटीको पसलहरू यहाँ खुल्ला छ यहाँ मान्छे खुट्टा टेक्ने नहुन्थेन पहिले पहिले समयमा अहिले नर्मल स्थिति छ यस्तै छ बितिरहेछ दिनहरू गाइस यसरी यस्तै यस्तै छ तपाईँले जानकारी गराउँदै गराउँदै गइरहेछु हेरौँ के छ कस्तो छ तपाईँहरूलाई पनि यस्तै नर्मली कस्तो छ हेरेर प्रतिक्रिया दिनु नभुल्नुहोस् ल अब यहाँनिर स्थिति यस्तै यस्तै नै सिचुएसनहरू देखाउँदै गइरहेको छु यो बसन्तपुर एरिया हो यहाँ चाहिँ जो सामान्य बजार लकडाउनको हल्का लकडाउन खुलेपछिको सामान्य बजार लागेको छ यो बजार चाहिँ एकदम यहाँनिर यसरी बजार लाग्छ कि यहाँ मान्छे कतिखेर आउने र कतिखेर भाग्ने नगरपालिका कतिखेर आउँछ र कतिखेर भाग्ने भन्ने मात्रै हुन्छ यहाँनिर सामान बेच्नेको साथै मान्छेले बाँच्नु परेछ सामान बेच्नु पऱ्यो लिकाले अथवा प्रहरीले भेट्यो भने त्यताबाट पनि बस्न छ गाह्रो छ यहाँको पर्ने व्यक्तिहरूलाई व्यापार गर्ने व्यापारीहरूको लागि यो एकदम कष्टमय कष्टपूर्ण नै छ जस्ट यो देख्नको लागि मान्छेलाई कतिपय फन्ड पनि भइरहेको छ यो बजारै यस्तै हो यहाँनिर व्यापार गर्ने मान्छे नै फुलको गुच्चा लिने हो कि फुकुरी सामान्य व्यापार सानो थोरै व्यापारी थोरै पैसा भएको मान्छेहरूले मात्रै व्यापार गर्छ कपडा बोकेर आदि भएरै बसिरहेछ त कष्टपूर्ण समय बिताउँदैछ यहाँका व्यापारीहरूले राखिरहेछ फेरि आउँछ बुझाइमा फरक पर्ने कुरा यहाँनिर नगरपालिकाले यो बाटोमा राख्न जान्थ्यो खासमा चाहिँ तर पनि अब मान्छेले के गरोस् त अरू ठाउँ बिक्रेर व्यापार गर्नु जाउँ अरू ठाउँ त्यस्तो राम्रो हुँदैन बिक्री हुँदैन भने अब ठुल्ठुलो सटरहरू लिएर व्यापार व्यवसाय गर्न सक्छ टाप टिपे व्यापार यो एकदम फाटफुटे बजार छ क्या यहाँनिर हेर्दै हाँस उठ्दा आयो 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 भनेपछि के आयो कहाँबाट आयो थाहै हुन्न मान्छे बस यति थाहा हुन्छ कि लुक्ने कसरी भाग्ने त्यति मात्रै मान्छेलाई अनुभव भइरहेको हुन्छ
लकडाउन को समय को भिडियो मैं नर्मली हाल रहा खास तस्त को लगी तो है हेन लायक रिस्त हेन लायक को दृश्य तस्त तर एटा बस मोमेंट में को लगी मत मैं बनाई रहे क्योंकि यह मोमेंट सदैभरी होते अब यह लकडाउन को समय को सानों मोमेंट हो ते भर पर मैं साथी समक्ष इस पस्क कस्तो छ हेरेर प्रतिक्रिया दिनु होला यता पनि भिड्यो नगरपालिका गाडी बसिरहेछ त्यहाँ त त्यहाँ नगरपालिका नै बसिरहेछ केमा नगर प्रहरीमा कहाँ पुलिस नै होइन र हामी टाँसेर नहिन अहिले पक्रिन्छ पुलिसले फेरि धुलोबाट निस्काउँदैछ मान्छे नकराउनु न है फेरि रिसाउँछ फेरि त्यसो नभन्नु कि अहिले रिसाउँछ मान्छे फेरि काठमाडौँ मनि बाढी बनाएको त होइन यसो बनाउनु मन लाग्यो रहरहरू कतिपय कुराहरू र एउटा मुमेन्ट पनि हुन्छ भन्ने हिसाबले ओके